नमस्कार। कार्यक्रमको नयाँ श्रृङ्खला आज हामी फरक ठाउँ र परिवेशमा तयार पार्दैछौँ। आज हामी शुक्ला गण्डकी नगरपालिकाको वडा नम्बर 8मा छौँ। साबिकको ढोरफिर्दी गाविस, अहिले शुक्ला गण्डकीको 8 नम्बर वडा र यस वडालाई विकासमा अगाडि बढाउनका लागि र खास गरी कृषिमा नमुना बनाउनका लागि भनेर एकजना युवा जनप्रतिनिधि जोसिएर लाग्नुभएको छ र उहाँहरूको कार्यकालको हामी 2/3 भन्दा अगाडिको भागमा हामी छौँ र उहाँले जनप्रतिनिधिका रूपमा गरेका कामहरू र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 विकासमा कहाँ पुग्दैछ, आजको कार्यक्रममा यसैको सेरोफेरोमा हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ शुक्ला गण्डकी 8 का वडाध्यक्ष कृष्ण रेग्मी। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अहिले शुक्ला गण्डकी 8 चाहिँ के गर्दैछ? शुक्ला गण्डकी 8ले जब स्थानीय तहको निर्वाचन पश्चात हामी निर्वाचित भएर आयौँ, 8 नम्बरका वडावासीले एउटा युवाहरूको नेतृत्वमा रहेको समूहलाई विजेता बनाएर पठाइसकेपछि हामीले 8 नम्बरलाई नमुना बनाउँछौँ। कृषिका क्षेत्रमा, पशुपालनका क्षेत्रमा, भौतिक निर्माणका क्षेत्रमा पनि हामी अरू वडाहरूभन्दा अब्बल बनाउँछौँ भनेर हामीले जनताका समक्ष कसम खाएका थियौँ र त्यही बाचा पुरा गर्ने तर्खरमा छौँ। जस्तो अहिलेसम्म पनि राजनीतिमा पहिलो कुरो युवाहरूको प्रत्यक्ष निर्णायक सहभागिता कम हुन्छ र अर्को कुरो सहभागी भएका युवाहरूले पनि अवसर पाउँदैनन्, हामीले अवसर पाएनौँ भन्ने गुनासो एकदमै सुनिन्छ। त्यस्तो अवस्थामा तपाईँ त्यतिखेर 29 वर्ष हुनुहुन्थ्यो होइन, अहिले 31 हुनुहुन्छ। त्यस्तो बेलामा तपाईँले टिकट पाउन कसरी सफल हुनुभयो र जित्न चाहिँ कसरी सफल हुनुभयो? मेरो व्यक्तिगत र पारिवारिक पृष्ठभूमिमा म सानै उमेरदेखि सामाजिक सेवामा लागेको मान्छे हो। त्यसपछि निर्वाचनको माहौल चल्यो। म निर्वाचन हुनुभन्दा अगाडि यही वडाको वडा नागरिक मञ्चको संयोजक भएर मैले 2 वर्ष कार्यकाल पुरा गरेँ। त्यतिखेर म जनताहरूसँग जाने, जनताहरूका पीरमर्काहरूसँग प्रत्यक्ष रूपमा सहभागी हुने अवसर पाएँ। म नागरिक मञ्चको संयोजक हुँदा नेपालमा 72 सालको महाभूकम्पले अत्यन्तै ठुलो क्षति पुर्यायो। त्यतिखेर भूकम्पले भत्काएका घरहरू, भूकम्पले चर्काएका बस्तीहरूमा म सहज रूपमा पुग्न सकेँ। म नागरिक मञ्चको संयोजकको हैसियतले त्यो मेरो लागि जनताका अगाडि, जनताको घरमा जाने एउटा प्लेटफर्म बन्यो। त्यसपछि मैले आस्था राख्ने पार्टी नेपाली काङ्ग्रेस पार्टीमा मैले टिकटका लागि दावेदारी प्रस्तुत गरेँ। तपाईँले भने जस्तै म त्यतिखेर 28 वर्षको उमेरको थिएँ र टिकटको दावेदारी प्रस्तुत गर्दै गर्दा म सँगसँगै वडाध्यक्षको टिकटको दावेदारी प्रस्तुत गर्नेहरू मभन्दा बाहेक 16 जना हुनुहुन्थ्यो। सबै मभन्दा उमेरले परिपक्व हुनुहुन्थ्यो। तथापि मलाई पार्टीको नेतृत्वले, पार्टीको स्थानीय नगरपालिकाको नेतृत्व, क्षेत्रको नेतृत्व, जिल्लाको नेतृत्व र केन्द्रको नेतृत्वले यो युवालाई टिकट दिँदा उसले निर्वाचन पनि जित्छ, सँगसँगै नेपाली काङ्ग्रेसले देखाएको बाटोमा र नेपाली काङ्ग्रेसले गर्ने जस्तो गरेर विकास पनि गर्छ भन्ने विश्वास मैले जित्न सफल भएँ। युवाले टिकट पाउनको लागि चाहिँ के कुरा हुनुपर्दछ? धेरै युवाहरू त छन् राजनीतिमा होइन, कस्तो भयो भने चाहिँ विश्वास हुन्छ? चाहे युवा होस् चाहे प्रौढ होस्, राजनीतिमा टिकट प्राप्त गर्ने भनेको आफ्नो कामप्रतिको लगनशीलता र दृढता हो मलाई लाग्छ। र त्यसपछि राजनीतिमा निरन्तरता पनि हो र जनतासँग विकासलाई राजनीतिसँग जोड्ने इच्छा शक्ति भएको व्यक्ति भयो भने युवा मात्रै भनेर पनि हुँदैन, प्रौढले पनि त्यहाँ सहजै टिकट पाउन सक्छ र निर्वाचन जित्न सक्छ। घबरान राजनीतिज्ञहरू भएको ठाउँमा तपाईँले टिकट पाउनुभयो। टिकट पाउनु एउटा युद्ध थियो होला, एउटा युद्ध त तपाईँले जित्नुभयो। जित्नु अर्को महायुद्ध थियो। तपाईँको पार्टीगत हिसाबले सहजता भएकै ठाउँ थियो कि अलिकति चुनौतीपूर्ण ठाउँ थियो? कसरी तपाईँको त्यो जित्न चाहिँ कसरी सफल होइन? पार्टीगत हिसाबले एकदमै असहज ठाउँ हो यो। मैले बुझेअनुसार 54 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले यहाँ तत्कालीन 47 सिट भन्ने हुन्थ्यो, 9वटा वडाको जनप्रतिनिधिहरू चयन गर्ने बेलामा 47मा 47 नै सिट तत्कालीन नेकपा एमाले जितेको ठाउँ हो। त्यसैले हाम्रो वडा पनि कमजोर वडा थियो। तर म युवा थिएँ, मेरो प्रतिस्पर्धी अलिकति प्रौढ हुनुहुन्थ्यो, म अनटेस्टेड थिएँ, मेरो प्रतिस्पर्धी 54 सालको वडा अध्यक्ष हुनुहुन्थ्यो
सायद उहाँले गरेका कामहरू र म प्रति जनताको विश्वास बढ्यो होला र म जनताको प्रत्येक घर घरमा पुग्न सफल भएको थिएँ र मैले बिना स्वार्थ काम गरेको थिएँ। जनप्रति नहुँदा पनि जनताले त्यही विश्वास गरेर मलाई निर्वाचित बनाउनु भयो जस्तो लाग्छ। तपाईँले के एजेन्डा लिएर चुनाव जित्नु भएको थियो र अहिलेसम्म हामी यो समीक्षा गर्दा तपाईँले वडालाई कहाँ पुर्याउनु भयो? मेरो प्रमुख एजेन्डा भनेको नै शुक्लागण्डकी नगरपालिकाको 8 नम्बर वडा अत्यन्तै जनसङ्ख्याको हिसाबले ठुलो वडा हो। यहाँ बसाइसराई गरेर आउनेको दर अत्यन्तै ठुलो छ, बढी छ। अहिले पनि झन्डै हामीसँग 9000 जनसङ्ख्या हामीसँग यहाँ यथावत छ। यद्यपि नागरिकता अर्को वडामा रहन सक्छन्, तर जनसङ्ख्या यहाँ बढी भएको हुनाले यति ठुलो जनसङ्ख्यालाई सम्बोधन हुने खालका केही महत्त्वपूर्ण कामहरू थिए। जस्तै हामी कहाँ खानेपानीको अत्यन्त ठुलो समस्या थियो। त्यो खानेपानीको समस्यालाई हामीले प्रमुख मुद्दा बनाएर गएका थियौँ। हामी कहाँ अव्यवस्थित बसोबासीको टटकारो समस्या थियो। त्यो अव्यवस्थित बसोबासीको समस्यालाई पनि हामीले मुद्दा बनाएर गएका थियौँ। र सँगसँगै मैले समग्र युवाहरूको प्रतिनिधित्व गर्दै गर्दा यहाँका युवाहरूलाई बेरोजगार बन्न दिन्न, यहाँका युवाहरूलाई रोजगारमा सामेल गराउँछु, यहाँका युवाहरूलाई विभिन्न किसिमका प्रशिक्षणहरू दिएर आफैमा एउटा प्राविधिक बनाउँछु, दक्ष बनाउँछु भन्ने मेरो विश्वास थियो र मैले त्यही नारा लिएर म गएको थिएँ। र त्यसै कारणले पनि हुनसक्छ अहिले हामी अब त्यो अवस्थामा त्यो एजेन्डा लिएर तपाईँ जानुभयो, तपाईँलाई विश्वास पनि गरे मतदाताले। अहिले हामी समीक्षा गरौँ न। तपाईँले अब युवा रोजगारीको कुरा भन्नुभयो। अब पहिला सुरु गरौँ यो अव्यवस्थित बसोबासीबाट। यो चाहिँ यो विषय धेरै आइरहने विषय र धेरै मान्छेको चाहिँ एउटा प्रत्यक्ष जीवनसँग जोडिएको यो वडाको एउटा प्रमुख मुद्दा यो होइन। तपाईँले यो मुद्दालाई कहाँ पुर्याउनु भयो त? अव्यवस्थित बसोबासीको समस्यालाई हामीले तारन्तार ढकढकाउने काम गऱ्यौँ। हामीसँग 1700 घरधुरीमा झन्डै 700 घरधुरी अव्यवस्थित हुनुहुन्छ। घना बस्ती भएका बस्तीहरूमा पनि अव्यवस्थित बसोबासीको समस्या छ। उहाँहरूलाई प्रत्यक्ष रूपमा अव्यवस्थित बसोबासी रहँदा राज्यलाई पनि घाटा पर्ने र व्यक्तिलाई पनि घाटा पर्ने एउटा महत्त्वपूर्ण समस्या भएको हुनाले यसलाई हामीले घचघच्याउनका लागि हामीले हरसम्म प्रयास गऱ्यौँ। हाम्रो वडाबाट हामी निर्वाचित भएपछि हामी भूमि सुधार मन्त्रालय गयौँ। तत्कालीन समयमा भूमि सुधार नेपाल सरकारले यो अलिकति पहिले सुशील कोइराला प्रधानमन्त्री हुँदा त्यो पालामा नै नेपाल सरकारले प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा समिति बनाएको थियो अव्यवस्थित बसोबासीहरूका लागि। यो यहाँ मात्रै थिएन, शुक्लागण्डकीका अरू 2-3 वडाहरूमा पनि थियो। त्यो समितिको म्याद सकिने अवस्था थियो। हामी निर्वाचित भए लगत्तै त्यो समितिको म्याद थप गर्ने हामीले कोसिस गऱ्यौँ र थप गर्न पनि सक्सेस भयौँ। थप गरेर समितिले झन्डै 95% काम सकिसकेको थियो। तत्कालीन अवस्थामा स्थानीय तहको त्यो प्रदेश तहको निर्वाचन आयो र प्रदेश तहको निर्वाचन आउने बित्तिकै फेरि आचार संहिता लाग्यो र त्यो योजनाहरू सबै बिचमा स्थगित हुन पुग्यो। तर जति घरधुरी तपाईँले 700 घरधुरी भन्नुभयो होइन, उहाँहरूले त अहिलेसम्म पनि लाल पूर्जा त पाउनु भएको छैन। अब यो विशेष गरी लाल पूर्जाको विषयमा स्थानीय तहलाई जसरी शुक्लागण्डकी नगरपालिकालाई नै स्थानीय तहलाई नै लाल पूर्जा दिने गरेर हामीले संविधान बनाएका थियौँ। त्यो संविधान जसरी बनायौँ त्यसरी कार्यान्वयन हुन सकेन। केन्द्रले नगरपालिकालाई नै लाल पूर्जा दे भनेर अहिलेसम्म दिन सकेको छैन। हुनसक्छ यसमा सङ्घीय सरकार र प्रदेश सरकार त्यसै गरी स्थानीय तहको सरकार बीच कानुनका समस्याहरू होलान् अथवा के होलान्, अथवा हाम्रो मूल नेतृत्वमा इच्छा शक्ति भएन। त्यसैले जब स्थानीय तहमा जब हामी नेतृत्वमा छौँ, हामी नेतृत्वमा भएको बेलामा नै हामीलाई नै त्यो समस्या समाधान गर भनेर दिएको भए हामीले तत्काल समस्या समाधान गर्थ्यौँ। भनेपछि अब तपाईँहरूको बसमा छैन यो समस्या? अब हाम्रो बसमा छैन। यसलाई सधैँभरि केन्द्र सरकारले लियो। सधैँभरि हामीले हाम्रो मातहतमा माग्यौँ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यो समिति बन्दै गर्दा पनि हामीले हाम्रो नगरपालिकाको मेयरको नेतृत्वमा दिनुहोस् अथवा जिल्ला समन्वयको अध्यक्षको नेतृत्वमा दिनुहोस् अथवा हाम्रो यो प्रदेशबाट जितेर जाने प्रदेशको सांसदको नेतृत्वमा दिनुहोस्। राजनीतिक नेतृत्व बिना यो लाल पूर्जा दिने काम सम्भव छैन। कर्मचारी साथीहरूमा कहीँ कतै काम राम्रो गर्दा गर्दै पनि कसैले अप्ठ्यारोमा पारिदिने, मुद्दा हालिदिने, मुद्दा मामिला गरिदिने, त्यसले गर्दा उहाँको आफ्नो पेसागत जीवन नै धरापमा पर्न सक्ने डर भएका कारणले उहाँहरू त्यो काम गर्न हिचकिचाउनु भयो, डराउनु भयो। भनेपछि अब उहाँहरूले के आशा गर्ने त जनप्रतिनिधिबाट? अब नेपाल सरकारको अहिले नेपालले इतिहासमै पहिलो पटक 2 तिहाईको बलियो सरकार पाएको छ। यो सरकारले भूमि समाधान आयोग, भूमि व्यवस्थापन र यसको समस्या समाधान आयोग पनि गठन गरेको छ। हुन त यसले 4 वर्ष कार्यकाल भनेको छ, करिब 2 वर्ष सकिसक्यो। अब झन्डै 2-2.5 वर्ष हामीलाई बाँकी छ। तपाईँहरूले यहाँ उठाउनु भएका, यहाँ तपाईँहरूको
तर्फबाट हुने काम चाहिँ भयो। अब चाहिँ सङ्घ सरकारको अब सङ्घीय सरकारको मातहतमा गएको छ। सङ्घीय सरकारले जिल्लामा त्यो खालको समिति बनाउने तयारी गरिरहेको छ। जिल्लामा त्यो समिति बनाइसकेपछि त्यो सरकारलाई पनि हामीले गरेको दुःखले त्यो सरकारलाई काम गर्न अत्यन्तै सजिलो हुन्छ। अब हामीले 95% काम सकिसकेका छौँ। त्यो समितिले आएर अब जिल्लामा हुने अथवा तनहुमा आउने भूमि सुधार समिति अथवा भूमि व्यवस्थापन समस्या समाधान आयोगका सदस्यहरू आएर हामीले नै काम गरेका फाइलहरू पल्ट्याएर त्यसैलाई सदर गरिदिनु भयो भने अरू जिल्लामा भन्दा अरू नगरपालिकामा भन्दा हाम्रो नगरपालिकामा काम छिटो हुने अवस्था छ। अब बेरोजगारी समस्या, खास गरी युवा बेरोजगारी समस्या मुलुककै ठुलो समस्या हो र जहाँ पनि धेरै जनप्रतिनिधिका एजेन्डामा त्यो विषय आएको हुन्थ्यो र तपाईँ आफै पनि युवा हुनुभएको भएर त्यो कुरा उठाएको थिएँ भन्नुभयो। अहिले त्यो रोजगारीको सवालमा चाहिँ कुन अवस्थामा छ वडा? हामीले विशेष गरी युवाहरू लागु पदार्थको दुर्व्यसनमा फस्ने उमेर जुन 16 वर्षदेखि 30-35 वर्षको उमेर छ, त्यो लागु पदार्थको दुर्व्यसनमा फस्ने, त्यसपछि उनीहरू पढाइ छोड्ने अथवा पढेका युवाहरूले पनि उपयुक्त अवसर नपाउँदाखेरि उनीहरू वैदेशिक रोजगारमा जाने समस्या देखिसकेपछि हामीले विभिन्न संस्थाहरूसँग जस्तै सिटिबिटीसँग हुनसक्छ अरू संस्थाहरूसँग समन्वय गरेर हामीले युवाहरूलाई लघु उद्यम सञ्चालनका लागि त्यसपछि उहाँहरूलाई यो छोटो खालका भोकेसनल ट्रेनिङहरू सिपमूलक तालिमहरू दिनुपर्छ भन्ने मनसायले हामी निर्वाचित भए लगतै हामीले समन्वय गऱ्यौँ। हामीसँग तनहुँ प्राविधिक शिक्षाले, भिमाद कान्तिपुर प्राविधिक शिक्षाले, चितवन त्यसै हामी लुम्बिनी प्राविधिक शिक्षाले लगायतका प्राविधिक शिक्षालेहरूसँग र सिटिबिटीसँग समन्वय गरेर हामीले अहिलेसम्म प्लम्बिङ, इलेक्ट्रिसियन, महिलाहरूका लागि टेलरिङ, ब्युटिसियन गरेर झन्डै 600 जना युवाहरूलाई तह 1 मा हामीले दीक्षित बनाउन सफल भएका छौँ। त्यस अन्तर्गत 600 जनालाई हामीले तालिम त दियौँ। तालिम सँगसँगै हामीले टेलरिङ दिएका महिलाहरू अहिले त्यसका करिब 40% महिलाहरू अहिले आफ्नो व्यवसायमा हुनुहुन्छ। यहीँ 8 नम्बरभित्र अथवा दुलेगौडा बजारमा फेन्सी खोल्नुभएको छ, उहाँहरूले आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ। ब्युटिसियनका हामीले ट्रेनिङ दिएका महिला दिदीबहिनीहरू झन्डै 30% ब्युटिसियन महिला दिदीबहिनीहरूले अहिले आफ्नो व्यवसाय ब्युटी पार्लर व्यवसाय सुरु गर्नको लागि पनि सघाउनुहुन्छ कि? हामीले सघाउने भनेर हामीले भनेका छौँ। हामीले अहिलेसम्म व्यवसाय सुरु गर्नका लागि हामीले सघाउन सकेका छैनौँ। तर हामीले व्यवसाय सुरु गर्न चाहनेका लागि सहुलियत ऋणका लागि हामी वडाले सिफारिस गरिदिन्छौँ। केही महिला दिदीबहिनीहरूले हाम्रो वडाको सिफारिसमा बिना धितो ऋण पनि पाउनुभएको छ। हामीले यहाँका क वर्गका ब्याङ्क, यहाँका कृषि विकास ब्याङ्क, यहाँका सहकारीहरूसँग वित्तीय संस्थासँग समन्वय गरेर हामीले उहाँहरूलाई बिना धितो 5 लाखसम्म लोन प्रवाह गर्ने र त्यसको समन्वय वडा कार्यालयले गरिदिने गरेका छौँ। अहिलेसम्म हाम्रो 3-4 जना महिलाहरूले त्यो सुविधा प्राप्त गर्नुभएको छ। त्यस्तो ऋण कृषिका लागि पनि पाइन्छ। त्यसैगरी हामीले प्लम्बिङ र इलेक्ट्रिसियनमा विशेष गरी युवा साथीहरूलाई युवाहरूमा पनि पुरुष साथीहरूलाई हामीले बढी फोकस गऱ्यौँ। त्यो मध्येमा झन्डै 40-50 जना युवा साथीहरू अहिले दीक्षित हुनुहुन्छ, उहाँहरू व्यवसाय हुनुहुन्छ। जस्तो धेरै ठाउँमा चाहिँ युवा विदेश जानु भनेको एकदम सामान्य नर्मल नेपालमा बनिरहेछ र नेपालको आयको ठुलो हिस्सा पनि त्यसले चाहिँ धानिरहेको छ भनिन्छ। तपाईँहरू जनप्रतिनिधि भएर आइसके पछाडि यहाँबाट वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घटेको छ? घटेको चाहिँ छैन। अब जस्तै वैदेशिक रोजगारीमा हामी कहाँ 2 प्रकारका मान्छेहरू जान्छन्। एउटा पढ्नका लागि वैदेशिक रोजगारमा जानेहरू छन्। हाम्रो वडा कस्तो भने त्यति धेरै सम्पन्न पनि होइन तर त्यति धेरै कमजोर पनि होइन। चेतनाको हिसाबले समृद्ध छ, आर्थिक हिसाबले मध्यम छ। त्यसै हुनाले आर्थिक हिसाबले मध्यम भएका र शिक्षा प्राप्त गर्ने युवाहरू जो ग्रेजुएट गर्दैछन् ती युवा धेरै अहिले युरोप कन्ट्रीहरूमा पढ्नका लागि जानुभएको छ भने गल्फ कन्ट्रीमा साउदी अरब, कोरिया, जापान पनि र दुबई लगायत जुन गल्फ कन्ट्रीहरू खाडी मुलुकहरू छन्, खाडी मुलुकहरूमा जानेको सङ्ख्या पनि त्यति नै छ। तर किन घटेको छैन भने हामी कहाँ जति यहाँबाट जानुहुन्छ त्यति नै हामीमा वर्षको 100 घर 200 घर हामी कहाँ बसाइँ सर गरेर आएर बढ्नुहुन्छ। त्यसैले तुलनात्मक रूपले 8 नम्बर वडाकै वडावासीहरू जति पहिला जानुभयो त्यो आधारमा अहिले खाडी मुलुक जाने चाहिँ कम छ। उच्च शिक्षा हासिल गर्नका लागि युरोपियन देशहरूमा अथवा जहाँ राम्रो शिक्षा पाइन्छ त्यहाँ जाने युवाहरूको अवस्था बढ्दो छ भने जो बसाइँ सरेर आउनुहुन्छ उहाँहरूको सङ्ख्या चाहिँ केही वैदेशिक रोजगारमा पनि जाने अवस्था छ। तर हामीले दिएका तालिमहरूले पर 8 नम्बरमै वडामा भएका र हामी निर्वाचित भएपछि हामीले जसलाई युवा भन्यौँ र जसलाई हामीले तालिम दियौँ ती युवा साथीहरू विदेश जाने समस्या पनि कम भएको छ र जो जानुभएको छ यहीँबाट दक्ष भएर जानुभएको छ उहाँहरूले
नगरी सिप हासिल नगरी गएका युवाहरूभन्दा हामी कहाँ सिप हासिल गरेर गएका युवाहरूमा उहाँहरूको तलब स्केल, उहाँहरूको लाइफ स्ट्यान्डर्ड नै छुट्टै छ। अब शुक्ला गण्डकी 8 तपाईँको यो वडा कृषिका दृष्टिले चाहिँ अलिकति महत्त्वपूर्ण मानिन्छ। हामी आउँदा पनि वरिपरि सडकका छेउमा फाँटहरू र यसैको सेरोफेरोमा पनि हामी धानका फाँटहरू देखिरहेछौँ। कृषिमा चाहिँ तपाईँले नमुना बनाउने भनेर चाहिँ भन्नुभएको थियो। कृषिमा साँच्चै नमुना बन्दैछ वडा? कस्तो भने शुक्ला गण्डकी नगरपालिकाभरिमा सबैभन्दा ठुलो फाँट भएको वडा हो 8 नम्बर र कृषियोग्य जमिन भएको वडा पनि हो। यहाँ कृषियोग्य जमिन सँगसँगै नदीजन्य पदार्थ र कृषियोग्य जमिनको अलिकति तल हामीले पुग्यौँ भने त्यहाँ चाहिँ उत्खनन गर्ने हो भने त्यहाँ अरू खालका मेटेरियल्सहरू पनि प्राप्त हुने हो। त्यसैले हामीले कृषिमा आत्मनिर्भर बनाउनुपर्छ, कृषिमा यो वडालाई अरू वडाभन्दा नमुना बनाउनुपर्छ भनेर हामीले सुरुदेखि नै लाग्यौँ। नगरपालिकाले पनि एक वडा एक उत्पादनलाई महत्त्व दियो। एक वडा एक उत्पादनलाई महत्त्व दिँदा हामीले हाम्रो माटो सुहाउँदो आलु खेतीका लागि हामीले माग गऱ्यौँ। त्यसलाई नगरपालिकाले सहज स्वीकार गर्यो। हामीले पहिला हामी निर्वाचित भएपछि हामीले विनियोजन गरेको पहिलो वर्षमा हामीले झन्डै 4 लाख केजी आलु हामीले उत्पादन गर्न सफल भयौँ। त्यसले गर्दा 8 नम्बर वडाका वडावासीहरू आलु खेतीमा आत्मनिर्भर बन्नुभयो। दोस्रो वर्षमा पनि हामी त्यही गर्ने तयारीमा थियौँ। दोस्रो वर्ष आलु खेती गरेर उत्खनन गर्ने बेलामा, आलु जुन खन्ने बेलामा पानी पर्यो। पानी परेपछि किसानहरू आत्तिनु भयो। किसानले त्यसलाई अलिकति कम मूल्यमा खेतबाटै बेचिदिनु भयो। त्यसले गर्दा त्यति धेरै फाइदा नदेखिए तापनि हामीले फेरि यो वर्ष पनि हामीले निरन्तरता दिएका छौँ। यहाँ आलु लगायत अरू खेतीहरू पनि हुन्छन्, तर आलु खेती व्यावसायिक रूपमा लगाउनु पनि सजिलो र सफलता पनि प्राप्त हुने हुँदा हामीले आलु खेतीलाई विशेष प्राथमिकता दियौँ। आलु लगाउनलाई के छ प्राथमिकता? आलु अहिले हामीलाई आलुका लागि भनेर हामीले वडा कार्यालय नै पहल गरेर हामीले काठमाडौँ सङ्घीय सरकारलाई हामीले बजेट माग गरेका थियौँ। हामीलाई अहिले सङ्घीय सरकारले आलु खेतीका लागि 25 लाख रुपियाँ सशस्त्र अनुदान दिएको छ। अहिले हाम्रो वडामा 32,000 केजी आलुको बिउ माग भएको छ। हामीले त्यो आलुलाई हामीले 50% अनुदानमा वितरण गर्छौँ। त्यो सँगसँगै हामी कहाँ आलु खेतीका लागि लगाइने अर्ग्यानिक विषादीहरू हुनसक्छ, त्यसका लागि अरू औषधिहरू हुनसक्छ, अरू मेसिनरी सामानहरू हुनसक्छ। ती सबै हामी त्यो 25 लाखभित्र रहने गरेर हामीले अनुदानमा वितरण गर्छौँ र हामीले उत्पादन भएका आलुलाई हामीले एउटा तयारी गरेका छौँ। अब हामी कहाँ हाट बजार बन्दैछ, सङ्कलन केन्द्र बन्दैछ। हामी वडाले नै समन्वय गरेर हामीले एउटा कृषि सहकारीहरूको एउटा समिति बनाएका छौँ। त्यो समितिले हाम्रो वडाभित्र उत्पादन भएका सबै उत्पादित वस्तुको समर्थन मूल्य कायम गर्छ र समर्थन मूल्य कायम गरिसकेपछि उदाहरणको लागि आलुलाई हामीले 40 रुपियाँ केजी समर्थन मूल्य कायम गऱ्यौँ भने कुनै किसानले 100 केजी आलु उत्पादन गर्छ र बेच्न चाहनुहुन्छ भने 40 रुपियाँभन्दा बढी पार्नुहुन्छ भने उहाँको खुसी भयो, उहाँले जहाँ लगेर नि बेच्न पाउनुभयो। तर 40 रुपियाँमा हामीले बनाएको समितिले अथवा वडाले त्यो खरिद गरिदिन्छ। त्यसले गर्दा के हुन्छ भने आलु कुहिने डर हुँदैन, किसानलाई आफ्नो लगानी मर्ने डर हुँदैन। हामीले त्यो समर्थन मूल्य तोकेर त्यो समर्थन मूल्यमा हामीले किसानको आलु खरिद गरेर हामी त्यसलाई कोल्ड स्टोरमा लाने व्यवस्था गर्दैछौँ। र अझ अर्को महत्त्वपूर्ण कुरा, यही वर्ष सङ्घीय सरकारबाट हामीलाई कोल्ड स्टोरका लागि 1 करोड रुपियाँ विनियोजन भएको छ। शुक्ला गण्डकी नगरपालिकाले 50 लाख रुपियाँ हामीलाई विनियोजन गरेको छ। हामी वडा कार्यालयले पनि त्यसमा केही रकम एड गर्दैछौँ भने जसले त्यसको अपनत्व लिन्छ, यहाँको कृषि सहकारी हुनसक्छ अथवा यहाँका जनताहरू हुनसक्छन्, उहाँहरूसँग हामी 50% लागत साझेदारी गरेर हामीले त्यो झन्डै 3 करोडको हाराहारीमा हामी कोल्ड स्टोर निर्माण गर्दैछौँ। भनेपछि त्यसको प्रयोजन चाहिँ के? त्यसको प्रयोजन भनेको हामीले लगाएका कृषि बालीहरू जुनसुकै हुनसक्छ, खाद्यान्न बाली पनि हुनसक्छ, फलफुल पनि हुनसक्छ, विशेष गरी आलु तिनीहरूलाई हामीले यहीँ उत्पादन गरेर हाम्रै वडाको कोल्ड स्टोरमा राख्यौँ भने सिजनमा हामी कोल्ड स्टोरमा राख्छौँ। अफ सिजनमा त्यही झिकेर बेच्दा हाम्रा किसानहरू आत्मनिर्भर बन्न सक्छन्। त्यो चाहिँ कहिलेसम्म बन्छ? हामीले अहिले अब यसको डिपिआर तयार गरिसकेका छौँ। अब लागत एस्टिमेट आउनु बाँकी छ। लागत एस्टिमेट पश्चात बन्छ। हामीलाई 2-3 वटा कम्पनीहरू हामीसँग बनाउँछु भनेर सम्पर्कमा आउनुभएको छ। उहाँहरूले हामीले 6 महिनाभित्र फाइनल गर्छु भन्नुभएको छ। सम्भवतः हामी यो आर्थिक वर्षमा अब आगामी असारभित्र हामी त्यो भवन सक्छौँ, त्यो कोल्ड स्टोर निर्माण सक्छौँ भने अर्को पटकको आलुलाई हामी पोखरा लैजाँदैनौँ। अहिले हामीले यहाँ आलु उत्पादन गरेर पोखरा लैजाँदाखेरि भाडाको हिसाबले हुनसक्छ अथवा त्यहाँ लिने त्यो व्यक्तिगत कोल्ड स्टोर हो। व्यक्तिले नाफाका लागि कोल्ड स्टोर खोलेको हुन्छ, उसले अलिकति उच्च दरमा हामीलाई त्यहाँ राखिदिने गरेको हुन्छ। त्यसैले हामी यहाँ सरकारको लगानी भइसकेपछि सकेसम्म निःशुल्क कसै नभए न्यूनतम शुल्कमा हामीले यहाँ राख्यौँ भने किसानको कम लागतमा उच्च
मुनाफा हुने अवस्था हुन्छ। यो आलुको कुरा भयो। अब आलुमा तपाईँहरू नमुना बन्दै हुनुहुन्छ। अब त्यो कुरा हामीले थाहा पायौँ। कृषिमा धेरै अनुदान र धेरै खालका आकर्षक चिजहरू दिन चाहिँ तपाईँको एउटा अगाडि छ भने चाहिँ अरू कुरा चाहिँ के कुरा छन् कृषिमा जसले गर्दा मान्छेलाई किसानमै लाग्न सहयोग भइरहेछ? हामीले कृषिमा अझ विशेष गरी विदेशबाट फर्केर आउनुभएका युवाका लागि अहिले जुन कोभिड-19ले धेरै असर गरेको छ ती युवाका लागि र यहीँ रहेका युवाहरूका लागि पनि अथवा सबै कृषक दाजुभाइका लागि भनेर 2-3वटा हामीले एउटा प्याकेजको घोषणा गरेका छौँ। 3 रोपनी क्षेत्रफलभन्दा बढीमा तरकारी खेती कुनै किसानले गर्नुहुन्छ भने हामीले उहाँको फिल्ड भिजिट गरेर उहाँले गरेको कुल लगानीको 50% हामी उहाँलाई खेतमा नै अनुदान दिन्छौँ। कुल लगानीको अर्थ उहाँले ट्र्याक्टर लगाएर जोत्दादेखि उत्पादन गर्ने बेलासम्मको जुनसुकै खेतीको लागि हामीले कृषि अहिले तरकारीका लागि छौँ। त्यो अब खाद्यान्न बालीका लागि नगरपालिकाले छुट्टै व्यवस्था गर्दैछ। यो हामीले वडालाई विकासका लागि भनेर दिएको सिलिङबाट छुट्याएका हौँ। भनेको जतिसुकै खर्च भयो भने पनि जतिसुकै उदाहरणको लागि एउटा किसानले 3 रोपनी 5 रोपनी खेतमा ट्र्याक्टर लगाउनुहुन्छ, त्यहाँ मोटरले पानी तान्नुहुन्छ, टनेल बनाउनुहुन्छ, 4 लाखको काम गर्नुभयो, हामी उहाँलाई 2.5 लाख रुपियाँ हामी फिल्डमै उपलब्ध गराइदिन्छौँ। त्यो मेकानिजम हामीले तयारी गरेका छौँ। बढीमा कतिसम्म दिनु? बढीमा यति भन्ने छैन। हामीले कृषि प्रवर्धनका लागि हामीले एउटा बास्केटमा पैसा राखेका छौँ। अघिल्लो वर्ष हामीले 12 लाख रुपियाँ राखेका थियौँ। यो वर्ष हामीले 6 लाख रुपियाँ राखेका छौँ। त्यसले हामी कहाँ पुग्छ, किनभने अब नपुगे पनि हामीसँग अरू आन्तरिक स्रोतहरू पनि छन्। जो एउटा बाली लगाउँदाखेरि लाग्ने खर्चको आधा पैसा तपाईँहरू दिनुहुन्छ? आधा पैसा हामी त्यसमा कुनै फेरि अनुदान दिने त भन्नु नि, फेरि विभिन्न प्रक्रियागत कुरामा किसानहरू चाहिँ धेरै कागजी कुरामा हामीले उहाँलाई भनिहाल्नुभयो। हामीले उहाँहरूलाई प्रस्तावना ल्याउनुहोस् पनि भन्दैनौँ। हामीले उहाँलाई काम गर्नुहोस्, काम गरेको ठाउँमा हाम्रो कृषि प्राविधिक गएर सर्टिफाई गरिदिनु पऱ्यो। त्यो आधारमा हामीले सहज रूपमा 1-2 दिन प्रोसेस लाग्ला। त्यो पाउँदाखेरि अलिकति आर्थिक अवस्था कमजोर हुनेले पाउने हो कि जोसुकैले पनि पाउने? सबैले पाउनुहुन्छ। आर्थिक अवस्था कमजोर हुनेलाई हामी विशेष प्रायोरिटी दिन्छौँ। यो पहिले पनि थियो कि यो वर्षको नयाँ कार्यक्रम? अघिल्लो वर्ष पनि थियो। अघिल्लो वर्ष अहिले पनि निरन्तर छ? अहिले पनि निरन्तर। यसले के परिवर्तन ल्याएको छ कृषिमा? अब यसले धेरै मान्छेलाई जो बाँझो जमिनहरू राख्नुहुन्थ्यो उहाँहरूलाई कृषितर्फ आकर्षित गरेको छ। कमसेकम गरेको लगानी उठ्यो भने आफ्नो जग्गा बाँझो रहँदैन, आफ्नो जग्गाले मल पाउँछ र भोलि अनुदानका कार्यक्रम नभइसकेपछि अनुदानका कार्यक्रम नभए तापनि उसलाई कृषि कर्ममा बानी पर्यो भने, लत बसाल्न सकियो भने उसले भोलिका दिनमा पनि कृषि काम गर्छ भन्ने हामीलाई पहिले बाँझो भएका जमिनमा अहिले खेती बढ्न थालेको छ। निश्चय नै हामीसँग सार्वजनिक जग्गाहरू लालिममा 7 रोपनी सार्वजनिक जग्गा छ। अहिले तपाईँ हामी गएर हेर्न सक्छौँ। त्यहाँ काउलीका बन्दाका बुट्टाहरू ठुला भइसकेका छन्, फुल खेती गरिरहेका छन् त्यहाँका युवा साथीहरू मिलेर। अन्य ठाउँमा पनि मालेबगर, किमल डाँडा, मुस्ताङ बस्ती जो परम्परागत व्यापार गर्नुहुन्थ्यो अहिले कोभिडले उहाँहरूको व्यापार बिग्रेको छ। उहाँहरूका हरेकका घरमा अहिले करेसाबारी छ। त्यहाँ भएको सार्वजनिक जग्गामा उहाँहरू सिमी, बोडी, भिन्डी लगायतका अब बन्दा, काउली, काँक्रो, करेला ती सबैकोमा अहिले लटरम्म फलेको अवस्था छ। हामीले गरेको अनुदानले कृषकहरूलाई उत्साह थपेको छ। कमसेकम आफ्नो लगानी नडुब्ने भएपछि उहाँहरू दुःख गर्नका लागि नहिचकिचाउने अवस्था परेको छ। यसले उत्पादनमा वृद्धि कतिको गरेको छ? उत्पादनमा अत्यन्त वृद्धि गरेको छ। उहाँहरू सबभन्दा ठुलो कुरा दुलेगौँडा जाने, तरकारी किन्नका लागि दुलेगौँडा जाने, अरू खाद्यान्न किन्नका लागि दुलेगौँडा जाने कृषकको ओडावासीको सङ्ख्या घट्दो छ। भनेको तरकारी किन्न पनि बाहिर जाने अवस्था थियो पहिले। अब किनभने मान्छेहरू अल्छी गर्थे, विशेष गरी बसाइसराई गरेर आएका मान्छेहरू बढी हुनुहुन्छ। यहीँका पनि धेरै जग्गा जमिनहरू भएका जमिनदारहरूको वडा पनि हो यो। उहाँहरू काम गर्नुहुन्न, अर्कालाई अध्ययन दिनुहुन्छ। विशेष गरी वैदेशिक रोजगारमा भएका परिवारहरू बच्चा पढाउनका लागि, बोर्डिङ स्कुल पढाउनका लागि झर्नुहुन्छ। भनेपछि अहिले चाहिँ तरकारीको लागि वडाबाट बाहिर पैसा जाने क्रम घटाएको छ? एकदमै। वडाबाट बाहिर पनि जाँदैन, वडाभित्र बाहिरका मानिसहरू तरकारी लिएका गाडी लिएर आउने अवस्था पनि छैन। हामी कहाँ हाम्रा महिला दिदीबहिनीहरू ढोकोमा लिएर हुन्छ कि ठेलामा लिएर हुन्छ, आफै बोक्न आत्मनिर्भर बनाएको छ। त्यसो भए आत्मनिर्भर बनेको छ अहिले। अब यो तरकारी खेतीको कुरा भयो, यहाँ पशुपालनको दृष्टिले पनि यो क्षेत्र सम्भावनायुक्त मानिन्छ। ठुल्ठुला फर्महरू पनि यहाँ खुलेको हामी देख्छौँ। पशुपालनमा चाहिँ
कतिको अगाडि बढाएको छ? तपाईँले पशुपालनलाई चाहिँ प्रवर्धन कसरी गर्नुभएको छ? पशुपालनमा पनि हामीले अब पशुपालनका लागि पनि विशेष गरी पशुपालन कृषकहरूलाई पशुपालनमा गर्ने तर त्यो पशुबाट त्यति राम्रो आम्दानी नहुने भएपछि उहाँहरू विस्थापित हुने, पलायन हुने र एउटा पेसा नै करिब हाम्रो परम्परागत खालको हाम्रो टिपिकल खालका लोकल खालका प्रजातिहरू नै नासिने र हाइब्रिड प्रजातिहरू जस्तै कुखुराको हकमा लोकल कुखुराहरू नासिने, ब्रोइलर आउने, बाख्राको हकमा पनि हाम्रा गाउँका खरीहरू जमुनापारी क्रसहरू नासिने, बोयरको एउटा एक किसिमको आतङ्क मच्चिने त्यो अवस्था आइसकेपछि हामीले परम्परागतलाई पनि र अहिलेको आधुनिकलाई पनि हुने गरेर हामीले विभिन्न प्याकेजहरू घोषणा गरेका छौँ। हामीले बाख्रा पालन कृषकहरूलाई 5वटा भन्दा बढी माउ बाख्रा पाल्नुहुन्छ भने उहाँलाई हामी 25,000 रुपियाँ हामीले उहाँको खोरमा नै गएर हस्तान्तरण गर्छौँ। 10वटा भन्दा बढी माउ बाख्रा पाल्नुहुन्छ भने उहाँलाई हामी 50,000 रुपियाँ उहाँको खोरमा गएर हामीले हस्तान्तरण गर्छौँ। भैँसी पालक किसानलाई 5वटा भन्दा बढी भैँसी पाल्ने किसानलाई हामीले 40,000 रुपियाँ हामी हस्तान्तरण गर्छौँ। 9वटा भन्दा बढी पाल्ने किसानलाई हामी 70,000 रुपियाँ हामी घोषणा गर्छौँ। ब्रोइलर कुखुरालाई हामीले त्यति धेरै अहिले लगानी गर्न सकेका छैनौँ किनभने अलिकति रिस्की छ। लेयर्स कुखुरा पाल्ने 2,000 भन्दा बढी पाल्नुहुन्छ भने उहाँलाई हामीले 70,000 रुपियाँ हामीले यसै आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षमा हामीले हस्तान्तरण गरेका छौँ। कति 5,000 भन्दा 2,000 भन्दा बढी पाल्नेलाई हामीले 70,000 रुपियाँ भनेर भन्यौँ। यही वर्ष हामी कहाँ यहाँ एउटा फर्म छ लेयर्स कुखुराको दैनिक 6,000 अन्डा उत्पादन गर्छ। त्यसले शुक्ला गण्डकीलाई मात्रै नभएर भिमादलाई पनि आत्मनिर्भर बनाएको छ। त्यसलाई पनि हामीले प्रत्यक्ष रूपमा 70,000 रुपियाँ हामीले अनुदानको घोषणा गऱ्यौँ र अनुदान दियौँ। त्यसरी कुखुरामा होस्, बाख्रामा होस्, भैँसीमा होस्, गाईमा होस्, ती सबैमा हामीले अनुदानको व्यवस्था गरेका छौँ। यसबाट के हुन्छ भने बाख्रा पाल्नको लागि किसानले खोर बनाए पुग्छ। खोर बनाएर 5वटा माउ बाख्रा उसले ऋण गरेर किने हुन्छ, 5वटा माउ बाख्राको पैसा हामी दिन्छौँ। त्यसले गर्दा करिब साझेदारीकै अनुदान पर्ने हुनाले धेरै युवा साथीहरू अहिले बाख्रा पालनतिर आकर्षित हुनुहुन्छ। कृषिमा पनि त्यसरी नै आकर्षित हुनुहुन्छ, पशुपालनमा पनि आकर्षित हुनुहुन्छ। भनेपछि यसले चाहिँ रोजगारीको सृजना र आत्मनिर्भरता बढाएको छ। अब जस्तो तपाईँहरूको वडामा अब प्रसिद्ध एउटा ढोरबाराई मन्दिर छ हैन? यो ठाउँलाई त अब प्रचार पनि धेरै पाइसकेको ठाउँ छ। अरू पर्यटकीय सम्भावनाहरू के छन् र पर्यटनतर्फ चाहिँ वडा कार्यालयले कतिको काम गरेको छ? ढोरबाराई मन्दिर त अब यो हाम्रो वडाको मात्रै नभएर समग्र नगरकै र विशेष गरी प्रदेश नम्बर 4 कै प्रमुख धार्मिक स्थल हो। अब यहाँ आउने पर्यटकहरू प्रशस्त हुनुहुन्छ तर हामीले यसलाई देखाएर ढोरबाराई मन्दिरलाई पनि मन्दिर जाने पर्यटकलाई अन्त कता मोड्न सकिन्छ, विभिन्न पोइन्टहरू सिर्जना गरेर मोड्न सकिन्छ भनेर हामीले एउटा रक गार्डनको अवधारणा अगाडि सारेका छौँ। 4 नम्बर र 8 नम्बरको सिमानामा रहेको विशेष गरी 8 नम्बरमा अलि बढी क्षेत्रफल भएको रक गार्डन अत्यन्तै सुन्दर छ, कलात्मक छ। त्यसलाई हामीले प्रस्तर बगैँचाको सँगै दिएका छौँ। सेती नदीको पानीको बहाव आउँदा पानीबाट कटान भएर बनेका विभिन्न किसिमका कलात्मक आकृतिहरूले धेरै पर्यटकहरूलाई लोभ्याएको छ। विभिन्न किसिमका भिडियोहरू सुटिङ हुने, फिल्महरू पनि सुटिङ हुने क्रम त्यहाँ बढेको छ। त्यसलाई हामीले अब व्यवस्थित गर्दैछौँ। यसै वर्ष प्रदेश सरकारले त्यो रक गार्डनको लागि हामीलाई 10 लाख रुपियाँ विनियोजन गरेको छ। त्यो सँगसँगै रक गार्डनभन्दा माथि झन्डै हाम्रो शुक्लागण्डीको प्रवेशद्वार सेराटारदेखि पोखराको गगनगौँडादेखि सेराटारदेखि गगनगौँडासम्मको पृथ्वी राजमार्गबाट प्रत्यक्ष देखिने एउटा एक्ले डाँडो छ। त्यो एक्ले डाँडोलाई हामीले त्यहाँ पर्यटकीय प्रवर्धनका लागि र पूर्वाधार निर्माणका लागि हामीले डिपिआर तयार गऱ्यौँ। वडाले नै 5 लाख खर्च गरेर डिपिआर तयार गर्यो। त्यो पर्यटकीय क्षेत्र बनाउनको लागि हामीले त्यहाँ एउटा बुद्ध मूर्ति निर्माण गर्दैछौँ। 108 फिटको अष्टबाराईको मूर्ति निर्माण गर्दैछौँ र त्यहाँ पिकनिक स्पट, पार्किङ, त्यसपछि पार्क अथवा विभिन्न खालका कुराहरू र एउटा सिसाको पुल अहिले विभिन्न प्रचलनमा आएको छ। झन्डै 40 मिटरको हाम्रो डिपिआरभित्र 40 मिटर लम्बाइको एउटा मिरर ब्रिजको पनि त्यहाँ अवधारणा छ। त्यो काम गरेका छौँ। रक गार्डनबाट हामी एक्लै पाखा हुँदै फुड ट्र्याक फेरि ढोरबाराई मन्दिर निस्कन्छौँ र ढोरबाराई मन्दिरबाट ढोर मुलकोट हुँदै मिलेनियम गुफा जान्छ। त्यो मिलेनियम ट्रेकसँग पनि मिट गर्ने गरेर हामीले त्यो अवधारणा सारेको। त्यो सबै कुरा वडाको बजेटले भ्याउँछ त? वडाको बजेटले भ्याउँदैन। हामीले वडाले डिपिआर मात्रै गरेका छौँ। हामीले यसका लागि सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग माग गरेका छौँ। हालसाल त्यहाँ जानको लागि यही वर्ष आर्थिक वर्षमा बाटो निर्माण, रेलिङ निर्माणका लागि 10 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ नगरपालिका मार्फत। त्यो बजेटले हामीले यो वर्ष त्यहाँसम्म पुग्ने बाटो निर्माण गर्छौँ। आगामी वर्षबाट हामीले डिपिआर अनुसारको काम सुरु गर्छौँ।
पर्यटन मन्त्रालयसँग हामीले 1-1 करोडको साझेदारीमा हामीले प्रस्तावना पेश गरेका छौँ। सम्भवतः यो आर्थिक वर्षमा पूरक बजेटमा पर्ने सम्भावना छ। पर्यो भने अबको 2-3 वर्षमा हाम्रो वडाको ड्रिम प्रोजेक्ट सक्सेस हुन्छ। अब यो धेरैजसो ठाउँमा विकास निर्माणको एउटा अर्को समस्या अथवा भनेको चाहिँ बाटाघाटाका कुराहरू हुन्छन्। बाटोघाटा खन्ने क्रम त हाम्रो देशमा धेरै बढ्यो तर गुणस्तर भएन भन्ने कुरा छ। तपाईँहरूको पनि अब ढोर बाराई मन्दिर जाने बाटोको अवस्था पनि पहिला त्यति गतिलो थिएन। हजुर, अरू ग्रामीण बाटाहरूको अवस्था अहिले कस्तो छ? बाटोमा चाहिँ कतिको ध्यान दिनुभएको छ? बाटोको स्तर मलाई चाहिँ 2-3टा कुराहरू छ। जस्तै विकास निर्माण, भौतिक निर्माण भनेको जनप्रतिनिधि आएपछि मात्रै हुन्छ भन्ने कुरा चाहिँ यो मलाई लाग्दैन। किनभने हामीले कर्मचारी हुँदा पनि हामीले प्र्याक्टिस गऱ्यौँ। यतिकै बजेट हामी जनप्रतिनिधि हुनभन्दा अगाडिका कर्मचारीले पनि वितरण गर्नुभएको थियो। त्यति बेला पनि बाटोहरू नबनेका होइनन्, बनेका थिए। तर बाटो सँगसँगै यहाँको चेतनाको विकासका लागि युवाहरूलाई प्रशिक्षित गर्ने त्यसलाई मैले पहिला महत्त्व दिएँ। त्यसै हुनाले अरू वडाको सवालमा हाम्रो वडाको कालोपत्री तुलनात्मक हिसाबमा कम देखिएको छ। यद्यपि हाम्रो वडामा ग्रामीण बाटोहरू त्यति धेरै छैनन्। 2-3वटा बाटो छन्। मेलिजुली टोल, घरमे टोल र किमल डाँडाको टोलमा ग्रामीण बाटोहरू त्यति हुन्। अरू सबै हाम्रो बिचमा पर्छ। हामीसँग ग्राभेल आफैसँग छ। त्यसैले हामीले यसलाई अब बाटोघाटो अब बनाउने गरेर पनि हामी अबको 2 वर्षमा पनि हाम्रो वडाका घना बस्ती भएको ठाउँमा कालोपत्री गर्छौँ। यो वर्ष हामी आजको मितिसम्म, आज म तपाईँसँग बोलिरहँदा हाम्रो वडाभित्र 5 किलोमिटर बाटो हामीले कालोपत्री गर्न सफल भएका छौँ वडाको पहलमा। त्यो मध्येमा तपाईँले अघि भने जस्तै ढोरबराई जाने बाटो अहिले सबै त म भन्दिनँ, मेरो वडाको सिमानासम्म कालोपत्री भएको छ। अब 8 नम्बर वडाको सिमानासँग हामीले कालोपत्री गरेका छौँ। सम्भवतः यो आर्थिक वर्षमा हामी मन्दिरसम्मै पुर्याउँछौँ। नगरको बजेटले, त्यो वडाको बजेटले मात्रै सम्भव नहुने भएको हुनाले। त्यसपछि घना बस्ती भएका गणपति बजार, लालिम, लहरे पिपल, मुस्ताङ बस्ती, उत्तम टोल, प्रगति टोल, मिलन टोल लगायतका बस्तीहरूमा कालोपत्री भइसकेको छ। 2वटा टोलमा यो वर्ष कालोपत्री। भनेपछि धेरै ठाउँमा चाहिँ डोजर आतङ्क, जनप्रतिनिधिकै संलग्नतामा डोजर आतङ्क हुन्छ भनेर भन्छ। तपाईँहरू चाहिँ त्यो हाम्रोमा डोजर लगाउनु पर्ने ठाउँ नै पहिला त्यति धेरै छैन। किनभने खुलिसकेका ट्र्याक छन्। हामी जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि नै खुलेका ट्र्याक छन्। कति हामी आएर खुलाएका ट्र्याक छौँ। त्यसैले तुलनात्मक रूपले बाढी पहिरोले पनि हामीलाई, सेती नदीले जति असर गर्यो पुल्चोकलाई, त्यति हाम्रा अरू बाटाघाटा बनाएर पहिरो गएको अवस्था तुलनात्मक रूपमा हामीलाई कम छ। बाटाघाटाकै कारण बजारीकरणमा समस्या परेका किसानहरू चाहिँ खास गरी दुध उत्पादनमा यो समस्या बढी आउँछ। खास गरी बर्खायाममा चाहिँ बाटोको स्तर गतिलो नहुँदाखेरि समस्या परिआउँछ। यो वडामा चाहिँ त्यो समस्या छ। 1-2वटा ठाउँमा ग्रामीण इलाकामा पनि फार्महरू भएको र त्यो फार्मबाट आउने क्रममा बर्सातले गर्दाखेरि पहिरो गएर त्यहाँ आउने समस्या चाहिँ 1-2वटा ठाउँमा छ। जस्तै हाम्रो एक्ले टोल विकास संस्थामा त्यहाँ 19-20 घरधुरी हुनुहुन्छ। सबै व्यावसायिक किसान हुनुहुन्छ, पशुपालक किसान हुनुहुन्छ। त्यहाँबाट झन्डै दिनमा 400-500 लिटर दुध बाहिरिन्छ। त्यो ठाउँमा पहिरो गइदिँदा 2-4 दिन बाटो नै हिँड्न अप्ठ्यारो भयो। पछि हामीले त्यहाँ सामान्य वडाको मर्मत समारको खर्चले मर्मत गऱ्यौँ। त्यसैले तुलनात्मक रूपमा अरू वडा जस्तो ग्रामीण वडा नभएको हुनाले र हामीले डोजर आतङ्क पनि गर्न नपरेको हुनाले, डोजर नचलाएपछि हाम्रा जमिनहरू बलियो भएको हुनाले बाढी पहिरोको समस्या अलि कम छ। यद्यपि अहिलेको यो महामारीले, यो विपदले त हामीलाई धेरै नै क्षति पुर्याएको छ। बाङ्गे खोलामा हामीले 20 लाख लगानी, 25 लाख लगानी गरेर हामीले कचवे निर्माण गऱ्यौँ। पुल एकातिर, खोला एकातिर भएको छ। त्यसले गर्दाखेरि किमल डाँडा, कुमाल बस्ती एउटा ठुलो 4वटा टोल भएको, झन्डै 700-800 जनसङ्ख्या भएको बस्ती, 700-800 घरधुरी भएको बस्ती नै अहिले 8 नम्बरको कर्णाली भएको छ। त्यहाँ हामीले व्यवस्थापन गर्दैछौँ। अब सेती नदीले पुल्चोकलाई, तपाईँले देखिरहनु भएको छ, पुल्चोकलाई केही समय अगाडि आएको बाढीले झन्डै विस्थापित गरायो। हामीले उहाँहरूलाई त्यहाँ भएका 22 घरधुरीलाई हामीले त्यहाँबाट स्थानान्तरण गर्नका लागि जिल्ला प्रशासन कार्यालयमा र शुक्लागण्डकी नगरपालिकामा हामीले हाम्रा डकुमेन्टेसन सबै पुरा गरिसकेका छौँ। यो पहिलेदेखि पनि यो विषय त उठिरहन्थ्यो, जोखिमपूर्ण छ उनीहरूलाई स्थानान्तरण गर्ने भनेर, तर किन हुन सकेन? अब यो जब बाढी आउँछ, जब समस्या आउँछ, त्यसपछि हाम्रा जनप्रतिनिधिहरू, चाहे सङ्घका हुन्, चाहे प्रदेशका हुन्, चाहे नगरका हुन्, जनप्रतिनिधिहरू जाने, त्यहाँ खोक्रा आदर्श दिने र तपाईँहरूलाई विस्थापित गर्छौँ यहाँबाट भन्ने प्रचलन पहिलेदेखिको हो। यो पटक पनि त्यसैको निरन्तरता जस्तो देखिएको छ। तर हामीले वडाबाट गर्नुपर्ने पहल, हामीले उहाँहरूले सुरुमै हाम्रो सामुदायिक भवनमा हामीले राख्यौँ। उहाँका सामानहरूलाई उहाँहरूलाई ल्याएर हामीले 2-3 दिन त हामीले खानाको व्यवस्था गऱ्यौँ। वडाले गर्नुपर्ने, हाम्रो तहबाट गर्नुपर्ने हामीले सबै काम 200% गरेका छौँ। र हामीले
नगरपालिकालाई पनि त्यहाँको सबै वस्तुस्थितिको बारेमा हामीले प्रतिवेदन बुझाएका छौँ। जिल्ला प्रशासन कार्यालयमा पनि हामीले बुझाएका छौँ। हामी जग्गा पनि दिन तयार छौँ। हाम्रो वडाभित्र भएको सार्वजनिक जग्गा 22 घरधुरीलाई 22 रोपनी पनि चाहिँदैन, हामीसँग 5-7 रोपनी भयो उहाँहरूलाई पुग्छ। त्यति नै घर जग्गा दिनको लागि हामीले जग्गा पनि हामीले देखाइदिएका छौँ। तर अब नेतृत्वमा हुनेहरूको इच्छा शक्ति नभएर हो अथवा के हो, अहिलेसम्म निर्णय आइसकेको छैन। शुक्ला गण्डकी 8 चाहिँ यो प्राकृतिक स्रोत साधनका हिसाबले पनि धनी मानिन्छ र शुक्ला गण्डकी नगरपालिकामा बेला बखत यो प्राकृतिक स्रोतको चाहिँ अवैध दोहनका प्रसङ्ग पनि उठ्छ। त्यसमा जनप्रतिनिधिले भूमिका खेल्न नसकेका हुन् कि भनेर पनि प्रश्नको तिरो तपाईँहरूतिर भूमिका खेल्न नसकेका हुन् भन्ने एउटा कुरा छ भने, अर्को कुरा जनप्रतिनिधिहरूको पनि कहीँ कतै संलग्नता छ कि भनेर पनि आउने गर्छ। अब तपाईँहरू मिडियाको साथीहरू तपाईँहरूले बुझिरहनु भएको छ, धेरै समाचार लेखिरहनु भएको छ, सधैँ यो विषय आइरहन्छ किन आइरहन्छ। तर यो विषयलाई फेरि 8 नम्बरसँग जोड्नु त्यति उपयुक्त हुँदैन, किनभने हामीले 8 नम्बरलाई पूर्ण रूपमा रोक लगाएका छौँ। 8 नम्बरमा हामी आइसकेपछि निर्वाचित हुने बित्तिकै एक ठाउँमा उत्खनन भयो। त्यो उत्खननलाई हामीले तुरुन्तै रोक्यौँ। अख्तियारमा मुद्दा पनि छ, अहिले पनि हामीले पनि मुद्दा खेपिरहेका छौँ। त्यस पश्चात हामीले 8 नम्बरलाई पूर्ण रूपमा रोक लगाएका छौँ। रोक लगाउने दुईवटा कारण छ। एउटा त तपाईँले भने जस्तै अवैध उत्खनन गर्दा, वैध रूपले गर्दा पनि हामीले नगरपालिकाले उदाहरणका लागि हामी 100 घनमिटर उत्खनन गर भनेर हामी अनुमति दिन्छौँ। तर ठेकदारले अथवा जसले गर्छ उनीहरूले 500 घनमिटर निकाल्दैन खोज्छ। हामीले प्राविधिकले यहाँसम्म गर भन्छ, उसले अझ तल गइरहदिन्छ। त्यसका कारणले गर्दाखेरि हामीले त्यो धान्नै नसक्ने अवस्था आयो र जब धान्न सकिँदैन त्यसपछि फेरि दोष तारो हामीतिर फर्किन्छ, प्रश्न हामीतिर फर्किन्छ। जब धान्नै सकिँदैन भने बरु रोकौँ, कमसेकम हाम्रो कार्यकालमा हाम्रो वडाको उत्खनन अवैध रोकौँ भन्ने एउटा हो भने, अर्को कुरा हाम्रो मेकानिजम अलिकति अचम्मको छ। अब नगरपालिका छ, नगरपालिकामा कुल राजस्वको नगरपालिकामा आउने कुल आन्तरिक आम्दानी जो यो उत्खननबाट आउँछ त्यसको झन्डै 70% हाम्रो वडाबाट जान्छ। तर बजेट बाँडफाँड गर्ने बेलामा हामीले त्यसरी डिमान्ड गर्दै गर्दा त्यो वडामा यो गरे बापत, यो त्यहाँबाट ल्याए बापत यति है त भनेर पनि हाम्रो वडामा दिने अवस्था छैन। तपाईँ पनि त कार्यपालिका, म आफै भन्दैछु, म आफै कार्यपालिकाको सदस्य छु। म आफैले त्यो माग गर्दै गर्दा कार्यपालिकाको सिङ्गो बोर्डले त्यो कुरालाई कहिल्यै मान्दैन। भनेको यहाँबाट आम्दानी नगरपालिका धेरै हुन्छ तर चाहिँ यहाँ विशेष त्यो बापत छुट्टै हामीले आउँदैन। अनि हामीले वडा सभामै हामीले पास गऱ्यौँ, हामीले दबाब पनि दियौँ आम्दानी आउनुपर्छ भनेर। तर नगरपालिकाको एउटा टोली अथवा नगरपालिका नै भनौँ सिङ्गो, म पनि छु त्यसमा, त्यो बोर्डले नै नमानेपछि जबरजस्ती गरेर लादेर फेरि मेरो आफ्नो वैचारिक हिसाबले, मेरो आफ्नो आस्थाका हिसाबले म अरू झैँ प्रस्तुत हुने, लडाइँमा उत्रने, झगडामा उत्रने, अब कुर्सी ठोक्ने, त्यो चाहिँ मेरो आस्थाले दिँदैन। मैले नेतृत्व गरेको पार्टीको आस्थाले पनि दिँदैन। मैले त्यसो पनि गर्न भएन। म शालीन भएर आफ्ना कुराहरू मैले प्रस्तुत गर्छु। त्यसपछि नगरपालिकाले नै जब त्यसमा इच्छा शक्ति देखाउँदैन भने आम्दानी किन दिनु पर्यो? त्यसो भने हामी रोक्यौँ भनेर हामीले वडा सभाबाट नै पास गरेका छौँ। यसले गर्दा नगरपालिकालाई पनि घाटा छ, हामीलाई पनि घाटा छ। सबैभन्दा ठुलो कुरो प्राकृतिक सम्पदाको दोहन रोकिएको छ। त्यो पनि एउटा अपराध भन्छु म। नियमभन्दा विपरीत भएर दोहन हुन्छ भने त्यो अपराध नै हो। त्यो अपराधलाई जनप्रतिनिधिले मात्र रोक्न नसक्ने अवस्था भएपछि देखिरहनु भएको छ। हाम्रो वडामा त बरु एउटा पनि क्रसर छैन। पोखरादेखि कोत्रे भिमातसम्म झन्डै 11-12 वटा क्रसरहरू छन्। ती क्रसरहरूमा खुलेआम अवैध धन्दा भएको छ। त्यहाँभित्र सांसदको पनि संलग्नता छ भन्छन्, सबैको संलग्नता छ भन्छन्। सरकारले कारबाही गर्छु भन्छ तर गर्न सक्दैन। जब नेतृत्वले इच्छाशक्ति भएर पनि अथवा इच्छाशक्ति नदेखाएर कारबाही गर्ने क्षमता राख्दैन भने त्यो क्रसरवालालाई पालिनका लागि हामीले हाम्रो उत्खनन दिनुपर्छ भन्ने आवश्यक छैन। हामीले रोक्यौँ। हामी अन्तिममा छौँ। अन्तिममा अब तपाईँहरूको कार्यकालको चाहिँ अब बिस्तारै तपाईँहरू उत्तरार्धमा पनि हुनुहुन्छ। अब फेरि नयाँ चुनाव हुने अथवा नयाँ प्रतिनिधि आउने अवस्था पनि रहला, तपाईँहरू पनि फेरि त्यसमै कम्पिट गर्ने अवस्था पनि रहन सक्ला होइन? अब बाँकी रहेको कार्यकालमा अब के कुरा चाहिँ यहाँका नागरिकले आशा गर्न सक्छन्? विशेष गरी मैले वडाको विषयमा कुरा गर्नुपर्छ। नगरको विषयमा त तपाईँले बुझिसक्नु भएको छ। नगरमा हामीले धेरै कुराहरू राख्यौँ। नगर बसको योजना मैले पहिलो बैठकमा राखेँ, तर नगरपालिकाले अहिलेसम्म त्यो नगर बसको अवधारणा ल्याउन सकेको छैन। नगरको लागि बस पार्कको अवधारणा ल्याउन सकेको छैन। कोल्ड स्टोर नगरपालिकाले 2 नम्बर वडामा राख्ने भनेर निर्णय गर्यो, तर कोल्ड स्टोरको डिपिआर मात्रै तयार भयो,
बजेट छुट्याउन सकेको छैन। मैले हाम्रो व्यक्तिगत पहलबाट, हाम्रो वडाको आफ्नो मेरो संस्थागत पहलबाट हामीले सङ्घीय सरकारबाट कोल्ड स्टोर निर्माण वडाभित्र गर्दैछौँ। वडाभित्र खानेपानीको अत्यन्तै ठुलो समस्या थियो। अहिले तत्कालका लागि हामीले 3-4 वटा खानेपानी मर्ज गरेर हामीले समाधान गरेका छौँ। तर निकट भविष्यमा अबको 3-4 वर्षपछि फेरि यहाँ खानेपानीको हाहाकार मच्चिन्छ। वडाले नै पहल गरेर हामीले यसको डिपिआर तयार गऱ्यौँ। सुरौदी खोलालाई लिफ्टिङ गरेर एक्ले डाँडाबाट माथि भस्नपुरको डाँडो भन्ने छ, त्यहाँ लगेर हाम्रो वडाभरि पानी अबको 3 वर्षभित्र हामी पानी खुवाउँछौँ। यही वर्ष हामीले त्यो डिपिआरको आधारमा सङ्घीय सरकारले 60 लाख रुपियाँ हामीलाई विनियोजन गरेको छ र आगामी वर्ष यही वर्षको पूरक बजेटमा झन्डै 2 करोड रुपियाँ आउने हामीलाई वाचा पनि दिनुभएको छ। त्यसैले हामीले अब खानेपानीको काम सुरु गरिरहेका छौँ। अबको मेरो कार्यकाल 18 महिना छ। अब यो 18 महिनाभित्र हामी खानेपानीको करिब 80% काम हामी सक्छौँ। यो भित्र हामी कोल्ड स्टोर हामीले निर्माण गरेर सक्छौँ। यो 18 महिनाभित्र हामी अझै 5 किलोमिटर बाटो हामी कालोपत्री गर्छौँ। त्यसले गर्दा घना बस्ती भएका सबै बाटाहरू हाम्रो कालोपत्री हुन्छन्। उत्खननको कुरालाई हामी अझै पनि रोक्ने प्रयास गरिरहेका छौँ। हाम्रो कार्यकालभरि कम्तीमा हामी उत्खनन रोक्छौँ। हाम्रो वडावासीलाई जुन विश्वास दिएर हामीलाई मत दिएर जिताउनु भएको छ, उहाँको विश्वास तोड्न हामी चाहँदैनौँ। त्यसै हुनाले अव्यवस्थित बसोबासीको विषयमा अहिले जुन समस्या समाधान आयोग आएको छ, त्यो आयोगलाई हामी वडाबाट 100% हामी सहयोग गर्छौँ। हामीले 95% काम सकिदिइसकेका छौँ। हाम्रो नापीमा कहीँ विवाद छैन। अरू वडामा बरु विवाद देखिए, हामीले कहीँ विवाद गरेका छैनौँ। त्यो कामलाई हामीले अब तुरुन्तै त्यसलाई फाइनलाइज गर्नको लागि हामी सहयोग गर्छौँ र अव्यवस्थित बसोबासीको समस्या पनि यदि इच्छाशक्ति भएअनुसार 4 वर्ष कार्यकालभित्र यदि अहिलेको सरकारले गर्न सक्यो भने त्यो पनि हाम्रै कार्यकालमा करिब सम्पन्न हुने मैले सम्भावना देखेको छु। अरू खालका सबै विषयहरू छन्। यहाँ बिजुलीका समस्याहरू छन्। ट्रान्सफर्मरहरू जोड्नुपर्ने छ। 2-3 वटा ठाउँ हामीले ट्रान्सफर्मर जोडिसकेका छौँ। खानेपानीको समस्या त मैले अघि नै भने। त्यसैले यी परपर विषयहरूलाई हामीले समाधान गरेर सकेसम्म हामीले उसको एउटा आवधिक योजना निर्माण गरेका थियौँ। हामी निर्वाचित भए लगत्तै यो आवधिक योजना अन्तर्गत हामीले रोजगारको सङ्ख्यामा अहिले भारी मात्रामा हाम्रो वृद्धि भएको छ। अब हामी आगामी वर्ष यसको अन्तिम चौमासिकमा हामीले सार्वजनिक सुनाइ गरेर हामी जनप्रतिनिधि हुँदा बेरोजगारको सङ्ख्या कति थियो र अहिलेको यो बिचमा हामीले त्यसलाई कति घटाउन सफल भयौँ, हामी कहाँ कति विदेश गए, कति के गरे भन्ने कुरा हामीसँग सबै प्रष्ट डाटा हामीसँग छ। हामीले त्यसलाई वडा प्रोफाइलमा पनि राखेका छौँ। तनहुमै सम्भवतः पहिलो वडा प्रोफाइल हामीले तयार गरेका छौँ। हाम्रो कोही व्यक्तिले हाम्रो वडाको कुनै रामबहादुर विक भन्ने मान्छेको प्रोफाइल हेर्न चाहन्छ भने गोपनीयता राख्नुपर्ने कुराहरू राखेर बाँकी कुराहरू हामी सफ्टवेयरमा हामी उहाँको मोबाइलमा हालिदिन्छौँ। दक्षिण अफ्रिका बसेको मान्छेले पनि रामबहादुर विकको घर जाने बाटो, उहाँको घरमा कति कोठा, उहाँको व्यवसाय के, उहाँको छोरा कति, छोरी कति, उहाँले घर भाडा कति दिनुभएको छ, कर कति लिनुभएको छ, उहाँको आम्दानी कति, कृषिमा केमा काम गर्नुभएको छ, के कुरामा फाइदा गर्छ, ती समेत हामीसँग रिपोर्ट छ। यसले अहिलेलाई त हामीलाई डाटाबेसमा फाइदा गर्छ, हामीले अभिलेखीकरणका लागि फाइदा गर्छ। तर यो प्रविधिको प्रयोग बढ्दै गयो भने यसले भोलि नगरपालिकालाई शुक्लागण्डकी 8 को लालिममा बस्ने मान्छेले कर ठगी गरे कि गरेन, उसले कर कति तिर्छ, हामीले हाम्रो त्यो मेकानिजमबाट, हाम्रो त्यो संयन्त्रबाट, हाम्रो प्रविधिबाट हामीले त्यो घरको प्रत्येक कोठा हामीले चाहन सक्छौँ। कति कोठा भाडामा दिएको छ, कुन कोठा व्यावसायिक भाडामा दिएको छ, प्रयोजनमा दिएको छ र उसले कर कति तिर्यो, त्यो नगरपालिकाले चाह्यो भने हेर्न सक्छ। त्यसमाथि अनि त्यसपछि मैले अघि नै भने यसको आवधिक हो। हामीले बनाउँदा यो हामी प्रत्येक वर्षको छुट्टै छ। हामी कहाँ वैदेशिक रोजगारमा जाने 72 सालमा कति थिए, 73 मा कति छन्, 74 मा कति छन्, 75 मा कति छन्, अहिले 77 मा आउँदा कति थिए, त्यो सबै हामीसँग अदावधिक छ। हुन्छ, यहाँसँग विकास निर्माणको विविध पाटोमा यहाँको वडाको अनुभव हामीले सेयर गर्ने अवसर पायौँ। समय र विचारको लागि यहाँलाई धेरै हस्, हजुरलाई र तनहुँ टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तसबिन उहाँ हुनुहुन्थ्यो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष कृष्ण रेग्मी। उहाँको वडाले कृषिमा खास गरी गर्न लागिरहेको प्रगतिका कुराहरू र समग्र वडाको विकास निर्माणको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमको आजको अङ्क यहीँ सकिन्छ। हामी फरक अङ्कमा फरक व्यक्ति, विषय र प्रसङ्ग केन्द्रित कुराकानी लिएर उपस्थित हुनेछौँ। हामी सबै लागिदिनुहोस्। नमस्कार।